This program is supported by Everest Hardware. नमस्कार, कार्यक्रम हिमाली मन्थन लिएर उपस्थित भएकी छु म राधा ढुङ्गाना। हामी यस कार्यक्रममा पर्यटनसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। कोरोना महामारीले नेपालको पर्यटकीय क्षेत्र अस्तव्यस्त बनेको छ पछिल्लो समयमा र अब बिस्तारै यसलाई कसरी रिकभर गर्न सकिन्छ, पुरानै अवस्थामा कसरी फर्काउन सकिन्छ, यो एउटा चुनौतीको विषय पनि बन्दै आइरहेको छ र अबको दिनमा नेपाल सरकारले आवश्यकताको आधारमा सबै देशहरूमा चाहिँ अन्तर्राष्ट्रिय उडान पनि सुरु गर्ने भनेर निर्णय गरिसकेको अवस्था छ। अब यो अवस्थामा विदेशी पर्यटकहरू कसरी भित्राउन सकिन्छ, पर्यटकीय क्षेत्रमा सम्भावना के रहन सक्छ र यो कोभिड-19 को समयमा यसको चुनौती सँगसँगै अब कसरी यसलाई पुनर्जीवन दिन सकिन्छ पर्यटकीय क्षेत्रमा, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ दीपक जोशी हुनुहुन्छ। उहाँलाई हामी पर्यटनविद भनेर चिन्छौँ। उहाँ चाहिँ योभन्दा अगाडि पर्यटन बोर्डको पूर्व सिइओ पनि हुनुहुन्छ र त्यहाँ रहेर काम गरेको हिसाबले विशेष यो पर्यटकीय क्षेत्रमा उहाँसँग धेरै ज्ञान छ र आज हामी उहाँसँगै पर्यटकीय क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। अब यो कोभिड-19 ले निकै असर गर्यो पर्यटकीय क्षेत्रमा, होइन? अब यसलाई हजुरले कसरी बुझ्नुहुन्छ? यसलाई रिकभर गर्नको लागि अथवा विदेशी पर्यटकहरू भित्राउनको लागि अब बिस्तारै सहज स्थितिमा ल्याउनको लागि कतिको कठिनाइ छ? वास्तवमा अहिले हामीले हेऱ्यौँ भने कोभिड महामारीको सबैभन्दा ठुलो प्रभाव पर्यटन क्षेत्रमा नै परेको छ, प्रत्यक्ष प्रभाव। त्यो किन भनेपछि पर्यटन व्यवसाय आफैमा एउटा मुभमेन्टमा आधारित व्यवसाय हो। एउटा मान्छे एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दा उसले जति पनि आर्थिक गतिविधिहरू सिर्जना गर्छ अथवा चाहिँ एक्टिभिटीहरू कन्ज्युम गर्छ, त्यसैबाट सिर्जित हुने यो व्यवसाय हो। अब यो लकडाउन पछि भनौँ न, यो महामारी पछि लकडाउन भयो। अब यो लकडाउनले गर्दाखेरि चाहिँ नेसनल इन्टरनेसनल दुइटै मुभमेन्ट रुक्यो र यसले चाहिँ सबैभन्दा ठुलो मार पर्यटन क्षेत्रमा नै पारेको छ र नेपालको पर्यटनमा पनि यसको ठुलो नकारात्मक प्रभाव पर्यो। किनभने पछिल्ला केही वर्षदेखि नेपालको पर्यटन एकदम उत्साहजनक ढङ्गले अगाडि बढिरहेको अवस्था थियो। खास गरी 3-4वटा कारणले गर्दा नेपालको पर्यटनमा पर्यटन क्षेत्रका मात्र होइन कि बाहिरका अन्य व्यावसायिक सेक्टरका मान्छेहरूले पनि पर्यटनमा लगानी संलग्नता दुइटै बढाइरहेको अवस्था थियो। अब एउटा त लामो समयको क्राइसिस पछि हामी एक खालको स्थिरतातर्फ अगाडि बढिरहेको थियौँ। एउटा सोचाइका हिसाबले पनि नेपालको पर्यटकीय सम्भावना चाहिँ अथाह छ है भन्ने बुझाइ पनि बढ्दै गइरहेको थियो र त्यसै गरी यो भ्रमण वर्ष 2020 घोषणा भएको थियो र त्यो भ्रमण वर्षले नेपालमा आउने पर्यटकको आगमन सङ्ख्या डबल बनाउने भन्ने एउटा उत्साहजनक फिगर दिएको थियो। यसले गर्दा एकदमै राम्रो उसमा र ठुलो इन्भेस्टमेन्ट भइरहेको बेलामा सडनली मान्छेको मुभमेन्ट रुक्यो र यसले सबैभन्दा ठुलो प्रभाव पर्यटन क्षेत्रमा पारेको छ। अब यसलाई अहिले हामीले हेऱ्यौँ भने संसारभरिका पर्यटकीय गतिविधि हेऱ्यौँ भने दुईवटा लाइनमा हिँडिरहेको देख्छौँ। एउटा केही गन्तव्यहरूले चाहिँ यो कोरोनाको पूर्णतः रोकथाम नहुन्जेल अथवा चाहिँ यसको भ्याक्सिनहरू आएर यसलाई चाहिँ टोटली कन्ट्रोल नहुन्जेलसम्म आफ्ना गन्तव्यहरू बन्द गर्ने भन्ने एउटा लाइन छ। अर्को लाइन के छ भने सुरक्षाका मापदण्डहरू अपनाउँदै हामीले गतिविधिहरू चाहिँ बिस्तारै खोल्दै जानुपर्छ भन्ने छ। अब 3-4-5 महिना अगाडि चाहिँ बन्द गर्नुपर्छ भन्ने धेरै थिए, अहिले चाहिँ खोल्दै जानुपर्छ भन्नेहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ। नेपालको अवस्थामा चाहिँ यो तपाईँले भने जस्तै दुईवटा अप्सनमा के चाहिँ ठिक हुन्छ र नेपाल सरकारले? अहिले हामीले हेऱ्यौँ भने सबैभन्दा उचित चाहिँ गतिविधिहरू खोल्दै जानुपर्छ, तर कसरी त भन्ने कुरा हो कि अहिले नेपालको एउटा अलिकति विडम्बना र अलिकति भनौँ न अलिकति नराम्रो कुरा के भइरहेछ भने एउटा मास पर्सेप्सनका हिसाबले, एउटा कमन पर्सेप्सनका हिसाबले टुरिज्मलाई बुझ्न थालिएको छ। त्यो चाहिँ त्यति उपयुक्त होइन। टुरिज्मका बारेमा अलिकति 2-3वटा राम्रो बुझाइ बनाउनु पर्ने छ। त्यो के भने अहिले हामीले हेऱ्यौँ भने नेपालमा पर्यटकीय गतिविधि चाहिँ सबभन्दा ढिलो खोल्ने गतिविधिहरू भइरहेछन् होइन, र अरू गतिविधिहरू चाहिँ छिटो खोलिएका छन्। जस्तो अहिले मैले भन्न खोजेको के हो भने हामीले किराना पसल खोलिदिएका छौँ, तरकारी बजारहरू खोलेका छौँ, पब्लिक ट्रान्सपोर्ट खोलेका छौँ होइन, धेरै चाहिँ बजारहरू खोलेका छन्। अब आधारभूत कुराहरू पनि रहे जनजीविकाको लागि आधारभूत हो, तर जोखिम सबभन्दा बढी त्यहाँ छ कि। तर पर्यटकीय क्षेत्र त एकदमै अनुशासित क्षेत्र हो, एउटा लिमिटेड एरियाजमा गरिने एक्टिभिटिजहरू हुन् होइन, एउटा वर्षौँदेखि अनुभव भएको मान्छेले गर्ने सेवा हो र
अलि ह्युमन रिसोर्स पनि क्वालिटी ह्युमन रिसोर्स ट्रेन्ड ह्युमन रिसोर्स यसमा हुन्छ कि सेवा दिने। त्यो हिसाबले मैले भन्न खोजेको के हो भने यदि टुरिज्ममा करिडोरहरू स्थापित गरेर हामीले चाहिँ यसलाई चलायौँ र सुरक्षाका मापदण्डहरू चाहिँ लाई स्ट्रिक्टली लागू हुने मेकानिजम बनाइदियौँ भने नि यसमा चाहिँ जोखिम सबभन्दा कम भएको सेक्टर हो र यी दुईवटा चिजहरू अपनाएर हामीले हाम्रा गतिविधिहरू चाहिँ खोल्दै जानुपर्छ। अब तपाईँले भने जस्तै अब नेपाल सरकारले विभिन्न सेक्टर त अरू सेक्टर त खुला गर्यो, पर्यटकीय क्षेत्रलाई चाहिँ अझै पनि खोल्न सकेको छैन पूर्णतः रूपमा भनौँ न। आन्तरिक हिसाबले त अब होटल व्यवसायीहरूलाई चाहिँ अब व्यवसाय गर्न दिएको छ, आन्तरिक रूपमा त खुल्ला नै छ। अब अन्तर्राष्ट्रिय हिसाबले पनि अहिले उडानहरू आवश्यकताका आधारमा खोल्ने भनेर सरकारले निर्णय गरिसक्यो। यो अवस्थामा सरकारले ढिला गरेको हो या अझै तदारुकताका साथ अगाडि बढाउनुपर्छ, अन्तर्राष्ट्रिय उडानहरू सबै पूर्णतः खुला चाँडै गरेर विदेशी पर्यटकहरू भित्राउने रणनीति लिनुपर्छ भन्ने लाग्छ तपाईँलाई? दुईवटा कुरामा चाहिँ सरकारको अलिकति ढिलाइ म देख्छु होइन। एउटा चाहिँ यी गतिविधिहरू खोल्ने मामलामा अझै पनि हाम्रा सबै गतिविधिहरू खोलिसकिएका छैनन्। अर्को चाहिँ यो गन्तव्यभित्रको तयारी हुन्छ नि, त्यो तयारीमा पनि हामी धेरै ठाउँमा अलिकति सुस्त भएका छौँ। त्यो तयारी भने के हो भने यही सुरक्षाका मापदण्डहरू राम्रोसँग लागू गर्ने मामलामा होइन। अर्को चाहिँ आन्तरिक हिसाबले वातावरण बनाउने सन्दर्भमा जस्तो अहिले र सबैभन्दा ठुलो समस्या के छ भने यहाँबाट टुरिस्ट भनौँ न आन्तरिक पर्यटक घुम्न जान्छु भनेर हिँड्छ, यहाँबाट जाँदाखेरि चाहिँ अब भनौँ न अब मान्छे घान्द्रुक जानु छ भने चितवन के अरे यो मुङ्लिङ पुगुन्जेलसम्म खुला छ भन्ने छ, त्यहाँ पुग्दाखेरि बन्द भयो भन्ने छ कि होइन। कतिपय चाहिँ त्यहाँ गइसकेपछि ल आजदेखि बन्द भयो भन्ने छ। यस्ता चिजहरूले चाहिँ अलिकति कन्फ्युजन क्रिएट गर्छ। त्यो हिसाबले यो विभिन्न गन्तव्य व्यवस्थापकहरू अथवा चाहिँ स्थानीय निकायहरू सँग चाहिँ एकदम राम्रो समन्वय गरेर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ र त्यो तयारीमा हामी अलिकति सुस्त छौँ र यसलाई अझ बढी बढाउनु पर्ने हुन्छ। जस्तो म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। यो दसैँको बेला पर्यटकीय गतिविधिहरू बिस्तारो खुल्न थाल्यो। पोखराकै एउटा हामीले उदाहरण लियौँ भने पोखरामा सुरुमा एकदम कम सङ्ख्यामा, त्यसको 3-4-5 दिनमै भत्तै धेरै पर्यटकहरू गयो नेपाली यो डोमेस्टिक टुरिस्ट। त्यसपछि के हो भने त्यसपछि केही दिनपछि चाहिँ कोरोनाको केसहरू पनि बढ्न थाल्यो कि, किनभने गभर्मेन्टले त्यतिखेर चाहिँ अथवा चाहिँ स्थानीय निकायले अथवा चाहिँ टुरिज्ममा इन्भल्भ यो स्टेक होल्डरहरूले एउटा मोनिटरिङ मेकानिजम चाहिँ एकदम छिटो बनाउनु पर्ने जुन अहिलेसम्म बनाइएको छैन होइन। त्यो मोनिटरिङ मेकानिजम बनायो भने त्यसले के गर्थ्यो भने त्यो जो प्रोटोकल बनाएको छ, सुरक्षाका मापदण्डहरू बनाइएको छ, ती चिजहरू फलो भएको छन् कि छैनन् भनेर हेर्छ क्या। जस्तो अहिले मापदण्डमा 50% बढी अकुपेन्सी नगर्ने कि होइन, अनि एउटा भिजिटर्स निस्केको 48 घन्टासम्म त्यो रुम नदिने होइन। अब अर्को नयाँ भिजिटर्स आउँदा बित्तिकै सबै बेडहरू चेन्ज गर्ने, यस्ता चिजहरू बनाइएको छ नि त, तर ती पालना भएको छन् कि छैनन् भनेर त हेर्नु पऱ्यो। यसैले यो सङ्क्रमण बढाउने अनि यस्तै चिजहरूले चाहिँ भोलि राम्रोसँग पालना भएन, विश्वसनीयता हुँदैन, अनि त हामी ढिलो हुन्छौँ रिकभरी हुनलाई। त्यो हिसाबले चाहिँ एउटा मोनिटरिङ मेकानिजम गठन गरेर हामीले एकदमै स्ट्रङली र प्रभावकारी ढङ्गले यसमा लाग्नुपर्ने म देख्छु। तर तयारी त अब सरकारले थालेको छ होइन। यो सिचुएसनमा एउटा के हुनसक्छ भनेदेखि अब जस्तो सरकारले अहिले आलोचना भइरहेको छ, सरकारले सामान्य कोभिड-19 नियन्त्रणको लागि कामै गर्न सकिरहेको छैन भन्ने एउटा आलोचना एकपट्टि रहेको छ। अनि पर्यटकीय क्षेत्र खुला गर्ने भनेर भनिरहेका छौँ। अर्थतन्त्र पनि पर्यटकीय क्षेत्रबाट धेरै नै लाभ लिने गर्छ नेपालले होइन। र त्यो दुईटा कुरा सँगसँगै जोड्दाखेरि कतिको सम्भव देखिन्छ? जस्तो पर्यटकीय क्षेत्रमा नकारात्मक असर पर्ने हो कि फेरि सरकारले त्यो पर्यटकीय क्षेत्र पूर्ण रूपमा खुला गर्ला र महामारीले तपाईँले भने जस्तो अर्को ठुलो रूप लिएला? त्यो सिचुएसनमा सरकार यो सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न? एकदमै सम्भव छ र अब धेरै गन्तव्यहरू अहिले यही लाइनमा अगाडि बढिरहेछन् होइन। अब अहिले प्राइभेट सेक्टरको डिमान्ड के छ अथवा चाहिँ अरू अन्तका इक्जाम्पलहरू के छन् भने हामी कहाँ अहिले पनि 12 दिन 14 दिन 7 दिन क्वारेन्टाइन भनेर चाहिँ भनेका छौँ होइन। अब एउटा पर्यटकको औसत बसाइ नै 8-10 दिन हुने गर्छ होइन। अब 7-8-10 दिन 14 दिन क्वारेन्टाइनमा बस्नु पऱ्यो भने त को भिजिटर्स आउँछ, त्यो नआउने भने हो होइन। अनि त्यो हिसाबले चाहिँ हामीले स्ट्रङली नेगेटिभ पिसिआर रिपोर्ट हेरेर मुभमेन्ट गर्न दियौँ भने त्यसले चाहिँ एउटा एक खालको सहजता दिन्छ। अहिले हामीले हेऱ्यौँ भने म अर्को सानो इक्जाम्पल दिन चाहन्छु। हाम्रै छिमेकी देशहरूमा पनि हेऱ्यौँ भने बङ्गलादेशमा, श्रीलङ्कामा, मालदिभ्समा, इन्डियामा कहीँ पनि क्वारेन्टाइन छैन होइन। त्यो पिसिआर नेगेटिभ देखा भरमा मुभमेन्ट गर्न पाइन्छ र अहिले जहिलेदेखि खोला छ तहिलेदेखि त्यहाँ चाहिँ सङ्क्रमण बढाइ। हाम्रै केसमा पनि हामीले हेऱ्यौँ भने यही लकडाउनको बेला चार्टर फ्लाइट त्यसपछि नियमित गरिएका फ्लाइटहरूमा करिब 90,000 भन्दा पनि बढी प्यासेन्जर्सहरू आउनुभयो होइन।
विदेशबाट। र जहिलेदेखि हामीले PCR नेगेटिभ रिपोर्ट हेर्न थाल्यौँ त्यसपछि चाहिँ त्यसमा म सुन्दै थिएँ अस्ति कि यो उनीहरूबाट चाहिँ यो कोरोनाको सङ्क्रमण फैलेको अथवा लागेको भन्ने चाहिँ छैन अरे के रेकर्ड। भनेपछि त सुरक्षाका मापदण्ड हामीले राम्रोसँग अप्नाएर हिँड्यौँ भने त यसले प्रभाव पार्दो रहेछ नि त। फेरि त्यो कोरिडोर इस्टाब्लिस गर्नुपर्छ मैले किन बनायो भने मालदिभ्सको एउटा इक्जाम्पल हामीले हेऱ्यौँ भने उनीहरूले सुरुको 15-20 दिन 1 महिना जस्तो चाहिँ लकडाउन गर्यो स्ट्रिक्टली, त्यसपछि उनीहरूले ओपन गर्यो। सुरुका केही महिनाहरूमा 2000 जस्तो मात्र मासिक रूपमा पर्यटकहरू आइरहेको थिए। अब अहिले हेर्ने हो भने पर डे 20,000 भिजिटर्ससम्म आयो अस्ति होइन। भनेपछि त उनीहरू अब बिस्तारै रिकभर हुन थाल्यो कि त्यसमा। अब त्यसरी चाहिँ हामीले चाहिँ एउटा कोरिडोर इस्टाब्लिस होइन, सम्भव त छ तपाईँले भने जस्तै सम्भव होला होइन, त्यो पाटो एउटा ठाउँमा रह्यो। सामान्य अब नियन्त्रणको लागि त प्रयास गर्न नसकेको सरकारले अब यो पर्यटन खुला गर्ला र अनि त्यसै पर्यटक भित्राउला, त्यो खालको पूर्ण तयारी गर्न सक्ला सरकारले भन्न खोजेको मैले। एकदमै सक्छ। नेपाल भने अब एकदम धेरै पर्यटक भित्राउने देश पनि होइन होइन। हामीले एकदमै सामान्य अवस्थामा यही तयारीमा पर्यटक आउन रुचाउलान्। एकदमै यस्तो छ क्या, कहिलेकाहीँ हामी कसरी सोच्छौँ भने अघि पनि मैले भने होइन, एउटा चाहिँ जनरल पब्लिकका हिसाबले टुरिज्मको बारेमा सोचिरहेछौँ। टुरिज्म भने एउटा छुट्टै सेक्टर हो, स्पेसलाइज सेक्टर हो। अर्को के छ भने आफ्नो बुझाइका आधारमा हामीले सबैको पर्सेप्सन बनाउँछौँ क्या। जस्तो अब भिजिटर्सको पनि डिफ्रेन्ट सेगमेन्टेसन छन् कि कोही पर्यटक कस्ता हुन्छन् भने एकदमै सुरक्षाप्रति बढी चासो राख्ने होइन, अब एकदमै कन्ट्रोल नहुन्जेसम्म घुम्न जानु हुँदैन भन्ने खालको। कोही कस्तो छन् भने होइन अलिअलि मान्छेहरू हिँडिरहेछन् भने त हिँडौँ भन्ने खालको छन् होइन। अब कतिपय चाहिँ कस्तो हुन्छ भने जोखिमका भने आखिर यहाँ पनि लाग्ने यो म बसेको ठाउँमा पनि त्यहाँ पनि लाग्ने, यो लाग्नु छ भने हिँड्छु भने डिफ्रेन्ट मान्छेहरूको ऊ हुन्छ होइन। अब हिँड्न चाहना गर्नेहरूलाई पो हामीले टार्गेट गर्ने हो त होइन। अब त्यस्ता मान्छेहरू छन् भने त अन्त गइरहेछन् भने नेपाल किन नल्याउने भन्ने खालको चाहिँ मेरो एडभोकेसी हो। र म एउटा सानो एक्जाम्पल एकदम क्लियर कट एक्जाम्पल दिन चाहन्छु होइन। जस्तो एउटा टुरिस्ट हामीले PCR नेगेटिभ हेरेर मानौ अब भनौँ न थाइल्यान्डको अथवा सिङ्गापुरको अथवा चाहिँ कहीँको मान्छे आउन चाहन्छ भने आओस् होइन। आइसकेपछि हामीले PCR टेस्ट एयरपोर्टमा गर्छौँ। त्यसपछि ऊ एउटा डिसइन्फेक्ट भएको फुल्ली प्रोटोकल फलो भएको गाडीमा होटलमा आउँछ। होटलमा पनि पुरा प्रोटोकल फलो भएको छ, त्यही भएर हामीले चेक गरिराख्नुपर्छ कि बेला बेला। त्यो होटल पनि उसले चाहिँ सुरक्षित हिसाबले बस्यो। त्यसपछि ऊ चाहिँ कुनै ट्रेकिङ एरिया जान्छ, कुनै वाइल्ड लाइफ हेर्न जान्छ, कहीँ जान्छ। अहिले पनि गइरहेछ त नेपाली। अस्ति भर्खरै म बर्दिया गएको थिएँ होइन, मान्छेहरू त त्यहाँ घुमिरहेछ। अब 40-50% अकुपेन्सी छ त्यहाँ डोमेस्टिक टुरिज्महरू। यसरी मुभमेन्ट भइरहेछन् भने हामीले कोरिडोरहरू अब ती मान्छेहरूलाई चाहिँ भिडभाड हुने मन्दिरहरूमा जान नदिने होइन। अब असन जस्ता ट्रेडिसनल मार्केटहरूबाट ठाउँमा नजान दिने, तर लो क्राउड हुने होइन नेचर बेस्ड डेस्टिनेसनहरूमा त मान्छेहरू घुम्न जाँदा त्यहाँ चाहिँ जोखिम छ जस्तो मलाई लाग्दैन। अब त्यस्तो भएदेखि यो समयमा हामीलाई त आन्तरिक पर्यटकले मात्रै त हुँदैन, बाह्य पर्यटक भित्राउनुको लागि नेपाल सरकारले अब तत्काल के भूमिका खेल्नु पर्ला? निजी क्षेत्रको पनि भूमिका हुनसक्छ त्यसमा, विभिन्न सेक्टरको भूमिका हुनसक्छ होइन। तत्काल के गर्यो भनेदेखि विदेशी पर्यटकहरू भित्राउन सकिन्छ? मैले देखा चाहिँ जस्तो गभर्मेन्ट सेक्टरले के गर्नु पर्यो भने यो वातावरण बनाइदिने तयारीका कुराहरू चाहिँ गर्नु पर्यो। 3-4वटा चिज चाहिँ तुरुन्त गर्नुपर्ने देख्छु कि म। एउटा चाहिँ क्वारेन्टाइन हटाइदिने, अनअराइभल भिजाको सिस्टम राखिदिने। किनभने अहिले हामी कहाँ 2019मा 12 लाख आएको थियो होइन, अहिले हामीलाई त्यो नम्बर त आउने होइन। अहिले त सानो सङ्ख्यामा आउने टुरिस्ट हो, त्यसलाई त हामी म्यानेज गर्न सक्छौँ नि सेफली होइन। त्यो मेकानिजम बनायो। अनि एउटा चाहिँ प्रोटोकलहरू जो इस्यु भए ती चाहिँ पालना भएको छन् कि छैनन् भनेर एउटा यो अनुगमन गर्ने संयन्त्र बनाइदिने, निजी क्षेत्र र सरकारी क्षेत्र राखेर। पर्यटक प्रहरी पनि छ हामी कहाँ होइन। अनि त्यो भयो भने उहाँले चाहिँ बेला बेला चेक गरिराख्नुहुन्छ, एउटा त्यो गर्ने होइन। अर्को चाहिँ केही पोलिसिजहरू ल्याउनु पर्ने छ। अब अलिकति भनौँ न एयरलाइन्सहरूलाई इन्सेन्टिभ दिने, अब बबलहरू आइडेन्टिफाई गर्ने, कहाँबाट टुरिस्टहरू आउन सक्छन् भन्ने खालको त्यो होमवर्क गरेर लाग्ने होइन। एउटा चाहिँ एउटा टास्क फोर्स पनि एकदमै छिटो बनाउनु पर्ने देख्छु म। किनभने अब सबैको बुझाइ हुँदैन। विज्ञहरूको एउटा टास्क फोर्स बनाइदियो भने उनीहरूले भनेका आधारमा डिसिजन लिन सजिलो हुन्छ गभर्मेन्टलाई। गभर्मेन्टले यति 2-3टा काम गरिदिए पुग्छ होइन। र अर्को के छ भने यो इन्डस्ट्री बचाउनका लागि अस्ति भर्खरै बजेटमा 50 अरबको एउटा कोष, अरू मन्त्रालयमा पनि बजेटहरू छ, प्रदेशमा पनि पर्यटनका बजेटहरू छन्। यी बजेटहरू र अरू सहयोग गर्ने निकायहरू पनि छन् होइन। ती सबैका बजेटहरूलाई चाहिँ हाम्रो बेरोजगार कर्मचारीहरूका लागि, एकदमै कमजोर अवस्थामा रहेका व्यवसायहरूका लागि कसरी चाहिँ सर्भाइभ गराउन सकिन्छ भन्ने लाइनमा पनि इन्सेन्टिभ दिनु पर्यो। यो भयो भने गभर्मेन्टको भयो। निजी क्षेत्रले पनि अब अहिले चाहिँ के गर्नुपर्ने हुन्छ भने सुरक्षाका मापदण्डहरू एकदम राम्रोसँग पालना गर्ने,
भइरहेका बेस्ट प्र्याक्टिसहरू चाहिँ इन्टरनेसनल मार्केटमा कम्युनिकेट गर्ने, कतिपय राम्रा चिजहरू पनि भएको छन् अहिले यही लकडाउनका बेला होइन, ती चिजहरू चाहिँ स्रोत बजारहरूमा चाहिँ कम्युनिकेट गर्ने, स्ट्राटेजी बनाउने, यी चिजहरू चाहिँ गऱ्यो भने हामी छिटो रिभाइभ गर्न सक्छौँ। सरकारले पूर्णतः अहिले काम गर्न सकेको छ या छैन पर्यटकीय क्षेत्रमा पर्यटक भित्राउनको लागि, जुन अहिले एक खालको काम गरिरहेछ नि सरकारले, यही तदारुकताले काम गर्ने हो अथवा यही गतिमा काम गर्ने हो भनेदेखि पर्यटक छिटै भित्राउन सक्छ नेपालले र आम्दानी लिन सक्छ भन्ने यहाँलाई लाग्छ? अब यस्तो हाम्रो तयारी, हामीले एकदमै राम्रो तयारी गर्न सक्यौँ आन्तरिक रूपमा कोरोनालाई ह्यान्डल गर्ने केसमा होइन भने चाहिँ हामी वान अफ द क्विकेस्ट रिकभर गर्ने कन्ट्री हुन्छ। किनभने संसारभरि अहिले मान्छेहरूको गन्तव्यको रोजाइ कस्ता देशहरू भइरहेछ भने नि एकदम कम क्राउड हुने गन्तव्यहरू, नेचर बेस्ड एक्टिभिटीहरू, आइसोलेसनमा हुने एक्टिभिटीहरू मान्छेहरूको रोजाइ छ कि। अब नेपाल ठ्याक्कै त्यस्तै खालको गन्तव्य हो। हामी कहाँ यति धेरै गन्तव्यहरू भएको देशमा 12 लाखको सङ्ख्या भने चाहिँ त्यो साह्रै सानो सङ्ख्या हो। अर्को चाहिँ हेऱ्यौँ भने हामी कहाँ हुने जस्तो ट्रेकिङ जस्तो, ऱ्याफ्टिङ जस्तो अरू वाइल्ड लाइफमा जाने एक्टिभिटीहरू पनि आइसोलेसनमा हुने एक्टिभिटिजहरू होइन। एउटा टुरिस्टहरू हुलका हुल एकैपल्ट हिँड्न सक्दैनन् यी एक्टिभिटिजहरूमा। यी सबै कुराले राम्रो छ होइन हाम्रो अवस्था। तर हामीले स्रोत बजारमा के विश्वास दिलाउन सक्नु पर्यो भने हामीले राम्रोसँग यहाँ तयारी गरेका छौँ, प्रोटोकलहरू पुरै फलो भएको छ, अनि फ्रन्टलाइन अफिसियल्सहरूलाई तालिम दिएर तयार गरेका छौँ होइन। अनि विभिन्न अब अहिले पनि हामी कहाँ राम्रा चिजहरू के छन् भने मेजर टुरिस्ट एरियाजहरूमा जस्तो मनाङ, मुस्ताङ, सोलु होइन, अब विभिन्न नेसनल पार्कहरूमा चाहिँ ती जिल्लाहरूमा चाहिँ साह्रै कम छ। कतिपय केसमा 0 छ कोभिडको केस, कतिपय केसमा अलमोस्ट न्यूनतम छ। अनि चाहिँ यी चिजहरू चाहिँ स्रोत बजारहरूमा गइराख्नु पऱ्यो कि यो म्यासेजहरू। एउटा यो छ। अर्को के छ भने टुरिज्मका विभिन्न प्लेयर्सहरू हुन्छन् स्रोत बजारमा होइन, टुर अपरेटर्स छन्, इन्फ्लुएन्सर्सहरू छन् होइन, नेपाललाई माया गर्ने क्लब्सहरू छन्, अहिले नेपाली डायस्पोरा बाहिर एकदमै स्ट्रङ छ, NRN, अनि हाम्रो मिसनहरू छन्। यी सबै च्यानलहरूलाई चाहिँ नेपालका सकारात्मक कुराहरू कम्युनिकेट गर्ने एउटा मेकानिजम बनायो भने हाम्रा चिजहरू छिटो पुग्छन् र प्रभावकारी ढङ्गले पुग्छन् र अल्टिमेटली यी चिजहरूले हामीलाई छिटो रिकभर गर्नलाई मद्दत गर्छ। अब तपाईँ पर्यटन बोर्डको पूर्व CEO पनि हुनुहुन्छ, त्यहाँ बसेर काम गर्दै गर्दा तपाईँसँग धेरै अनुभवहरू छन्। नेपालको पर्यटकीय क्षेत्रमा जुन अहिले पर्यटकहरू भित्राउनको लागि जुन अहिले भइरहेको व्यवस्था यति नै पर्याप्त छ या पूर्वाधार विकासदेखि लगायतका अन्य धेरै कुराहरूमा चाहिँ विकास गर्न जस्तो के कुराहरू आवश्यक देख्नुहुन्छ तपाईँले? मूलतः नेपालको समग्र पर्यटनको कुरा गर्दाखेरि सबैभन्दा ठुलो हाम्रो समस्या यो पूर्वाधारको अवस्थाको कमजोरी हो होइन। आधारभूत पूर्वाधारको अवस्था हाम्रो निकै कमजोर थियो, अहिले चाहिँ त्यो अलिकति बढिरहेछ। जस्तो काठमाडौँकै एयरपोर्टको एक्सपेन्सन, भैरुवाको, पोखराको एयरपोर्टहरू जो आउँदैछन्, यसले चाहिँ हामीलाई त्यो फुलफिल गर्छ। र कता कता मलाई के लाग्छ भने हामीले जुन 2020को एउटा लक्ष्य राखेका थियौँ 20 लाख पर्यटक भित्राउने, 12 लाख पर्यटकको सङ्ख्या हामीले 2019मै अचिभ गरेका थियौँ। यी सङ्ख्याहरू प्राप्त नगरुन्जेलसम्म हाम्रो होल फोकस नै यसलाई रिभाइभ गर्नतर्फ लाग्नुपर्छ होइन। त्यो आखिर यो सबैलाई ह्यान्डल गर्ने हामीसँग क्षमता पनि छ, गन्तव्यका हिसाबले, होटलको क्यापासिटीका हिसाबले, ट्रान्सपोर्टको क्यापासिटीका हिसाबले, गाइडको क्यापासिटीका हिसाबले, यी सबै क्षमता चाहिँ हाम्रो 22-25 लाख टुरिस्ट केटर गर्ने क्षमता चाहिँ अहिले नै हो। र यो सङ्ख्यालाई हामीले भित्राउनका लागि हाम्रो सारा एफोर्ट चाहिँ यतातिर लगाउनुपर्छ। त्यसपछि हामी एक्सपान्सनमा जानुपर्छ। अब अहिले हामीले चाहिँ भनौँ न नयाँ एरियाजको एक्सपान्सनमा गयौँ भने रिसोर्सको वेस्टेज हुन्छ, अलरेडी हामीसँग कम रिसोर्स छ, त्यहाँतिर जानु अलिकति बुद्धिमत्ताको काम हुन्छ जस्तो लाग्छ होइन। अर्को यो क्राइसिस, किनभने म पर्यटन बोर्डमा कार्यकारी प्रमुख हुँदा ट्याक्कै यो भूकम्प र एक खालको नाकाबन्दी को अवस्थामा म गएको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो सिकाइ के रह्यो भने क्राइसिसको बेला दुईवटा चिज चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छन्। एउटा चाहिँ विभिन्न निकायहरूका बिचमा समन्वय, अर्को चाहिँ कम्युनिकेसन, वन भोइस के। अब अहिले हामीले नेपालको तयारीका बारेमा निजी क्षेत्रले एउटा भन्ने, सरकारी क्षेत्रले अर्को भन्ने, अर्कोले अर्को भन्ने, मिडियाले अर्को भन्ने भन्यो भने स्रोत बजारले विश्वास गर्दैन। हामी सबैले चाहिँ नेपालको अवस्था राम्रो छ भन्ने पार्न सक्यौँ भने अनि बल्ल उनीहरूले विश्वास गर्ने हो। त्यो हिसाबले चाहिँ सिङ्गल म्यासेज, वन भोइस, एउटा कमन भोइस बनाउन सकियो भने, त्यही भएर चाहिँ कम्युनिकेसन र कोअर्डिनेसन यो दुईवटा चिज चाहिँ साह्रै महत्त्वपूर्ण हुन्। त्यो चाहिँ अहिले यो कोरोनाबाट रिकभरीका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण चिज छ। तपाईँको 4 वर्ष कार्यकाल होइन, त्यो समयमा तपाईँ CEO भएर गइसकेपछि के काम गर्नुभयो?
त्यतिखेर अब धेरै कामहरू गर्न सकिया थियो वास्तवमा। किनभने तपाईँ चाहिँ मैले किन सोधेको भनेदेखि यो भूकम्पपछि तपाईँले कार्यकाल सम्हाल्नु भएछ होइन, अहिलेसम्म पुनर्निर्माण भएकै छैनन् कति सम्पदाहरू पर्यटकीय क्षेत्रहरू होइन, त्यो हिसाबले गर्दाखेरि तपाईँको अझ विशेष हुनसक्छ के पहल रह्यो तपाईँको? त्यतिखेर सबैभन्दा ठुलो मैले फोकस गरेको चिज चाहिँ एउटा चाहिँ यही विभिन्न निकायहरूका बिचमा कोअर्डिनेसन गर्ने कामहरू गरियो, निजी क्षेत्रसँग साह्रै राम्रो सहकार्य गरियो, एनआरएनसँग पनि हामीले एमओयू नै गऱ्यौँ। किनभने हामीलाई त्यतिखेर अनि त्यो कम्युनिकेसनको कस्तो ठुलो इम्पोर्टेन्स हुन्छ भने नि संसारभरि नेपालको बारेमा बुझाइ के थियो भने होल नेपालमा भूकम्प गएको छ, होल नेपाल इज फ्ल्याटन, दिस इज नो गो जोन होइन भन्ने खालको पर्सेप्सन थियो नि त। संसारले त हामीलाई के गर्यो भने भत्किरहेको, मान्छे भागिरहेको, कराइरहेको त्यही इमेज देख्यो होइन। तर हामी कहाँ रियालिटी के हो भने 75वटा जिल्लामा 10वटा जिल्ला मात्र पार्सियली इफेक्टेड हो होइन। अब यी चिजहरू चाहिँ हामीले एउटा सानो इन्फोग्राफिक बनायौँ कि त्यसले यति राम्रो काम गर्यो। 75 जिल्लामा 10वटा जिल्ला पार्सियली अफेक्टेड होइन, अनि हाम्रो 12वटा नेसनल पार्कमा एउटा नेसनल पार्क मात्र अफेक्टेड। यस्ता थुप्रै बनाएको थियो कि 35वटा नेपालका मेजर ट्रेकिङ ट्रेलमा एउटा ट्रेकिङ ट्रेल मात्रै अफेक्टेड हो, अनि बाँकी सबै चिज हाम्रो इन्ट्याक्ट छन् भन्ने खालको मेसेज दिनलाई वन भोइस बनायौँ। त्यसले एकदम राम्रो काम गर्यो। अर्को चाहिँ त्यतिखेर पनि पहिलो पाइलाका हिसाबले आन्तरिक पर्यटनलाई नै जोड दिनुपर्छ भनेर 2073लाई घुमफिर वर्ष आन्तरिक पर्यटनको एउटा मेजर क्याम्पेन इयर बनायौँ। प्रधानमन्त्रीलाई नै बोलाएर हामीले एउटा राम्रो लन्च गरेर त्यसको पनि राम्रो इम्प्याक्ट क्रिएट भयो। अहिले आएर हेर्दाखेरि हामीलाई खुसी के लाग्छ भने आन्तरिक पर्यटनको मुभमेन्ट यस्तो वात्तै बढ्यो, त्यसको जग चाहिँ त्यतिखेरै बसेको। अनि त्यसै गरी चाहिँ यो हिमालयन ट्राभल मार्ट जस्तो एउटा इन्टरनेसनल मार्ट, बुद्धिस्ट मार्ट यस्ता पनि गऱ्यौँ यहाँ होइन। जतिखेर चाहिँ 112वटा ब्लगर्स र इन्टरनेसनल इन्फ्लुएन्सरलाई एकैपल्ट ल्याइएको थियो कि, अनि 200+ स्पिकर्स, बायर्स, सेलर्स एकैपल्ट ल्याइएको थियो। अनि त्यतिखेर होल नेपाल ट्रेन्डिङ भएको थियो 3 विक्स। यस्ता चिजहरू चाहिँ धेरै नै भए। अनि डिजिटल प्लेटफर्मलाई हामीले एकदम धेरै युज गऱ्यौँ, किनभने अब अहिलेको त जमानै त्यही हो होइन। छिटो क्विक हुनको लागि हाम्रा मिसनहरू बाहिर भएका डिप्लोमेटिक मिसनहरूसँग एकदम राम्रो कोअर्डिनेसन गऱ्यौँ। अनि टुरिज्मको के छ भने पहिला कोर सेक्टरको चाहिँ एकदमै ठुलो कन्ट्रोल थियो। अब अहिले चाहिँ क्रस सेक्टरको चाहिँ यसमा एकदमै ठुलो रोल परिरहेको छ। त्यो भने के हो भने विभिन्न अरू निकायहरू के आर्टको, म्युजिकको, इभेन्ट्सको अब धेरै सेलिब्रिटीहरू आए, यी सबै चिजहरूले चाहिँ हेल्प गर्दो रहेछ। अब ती चिजहरू चाहिँ अहिले पनि हामी सेयर गरिरहेछौँ विभिन्न एसोसिएसनका साथीहरूलाई, बोर्डका साथीहरूलाई, मन्त्रालयका साथीहरूलाई। आखिर यही लेसन लर्न गर्नु त हो नि हामीले। समय विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो दीपक जोशी। हामीले पर्यटकीय क्षेत्रको चुनौती अवसरका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम हिमाली मन्थन यति नै। अर्को हप्ता हामी नयाँ विषयवस्तु र अतिथिको साथमा उपस्थित हुनेछौँ। राधा ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार।